जाममा त मलाई बहिनी कतिखेर आइदिन्छ गाडी जुन उद्देश्यहरू योजनाहरू बनाएको थियौँ त्यसमा हजुरले सफलता दिनुभयो हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु अनि हाम्रो यात्रामा तपाईँले आफै गोठालो भइकन हामीले यो ठाउँसम्म डोर्याउनु भयो हाम्रो अगुवाई गर्नुभयो तपाईँ हाम्रो असल गोठालो हुनुभयो तपाईँलाई धन्यवाद चढाउन चाहन्छु कुरा लाउने चाहिँ भरे के भन्छ यसले बल्ल बल्ल आएको छ त्यति कुरा नभना भएको चिनी नहालेको अदुवा हालेको हुन्छ अर्को पनि बनाइदिनु ल दुईजनालाई मलाई पनि बिचरा चिनी खानु हाम्रो एउटै सबैको अनुरोध देखोस् के हेर्नेहरूले पनि प्रार्थनामा जाने योद्धाहरूको दिदी गएर मेरो बाइबल त्यो माया दिदी मैले यो सबै एरिया खिच्नुहोस् है फुलहरू खिच्नुहोस् फुलहरू अनि ठ्याक्कै केराहरू सबै तपाईँको दया जीवन भन्दा शेष तपाईँको दया जीवन भन्दा शेष धन्यको भन्छु स्तुति म गर्छु तपाईँको दया जीवन भन्दा बाँकी यात्राको लागि साथ बहिनीले प्रार्थना गर्नु हालेलुया परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ जसरी हिजो हामीले यो ठाउँमा सुरक्षित साथ ल्याउनु भयो प्रभु अनि जसरी हाम्रो दिदी भेनाले यहाँ रहनुहुनेहरूले हामीलाई घाँस बाँस कपास सबै कुरा व्यवस्था गर्नुभयो हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँले वचनमा भन्नुभएको छ मेरो जनको निम्ति तिमीहरूले एक गिलास चिसो पानी दिए पनि त्यसको इनामले तिमीहरूले घुमाउने हामी प्रार्थना गर्दछौँ त्योभन्दा पनि धेरै कुराहरू उहाँले हामीलाई
उपलब्ध गराउनु भयो, हामीले सुविस्ताहरू दिनुभयो। धन्यवाद छ प्रभु, यो परिवारलाई तपाईँ परमेश्वरले प्रस्तुत गरे आर्थिक, भौतिक, मानसिक, पारिवारिक रूपमा सबै योजनाहरूमा उद्देश्यहरूमा तपाईँले प्रस्तुत एकछिन बस्नु त तपाईँ, एकछिन ल म वचनबाट घोषणा गर्न चाहन्छु। तपाईँहरूको खेतीपाती सबै वस्तुभावमा परमेश्वरको वचन अनुसार आशिष होस् र सबैले सुन्नुहोस्। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँका वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। जय साहब, राम्रोसँग सुन्नुहोस् है। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। परमेश्वरले तपाईँ सहरमा बसे पनि गाउँ बस्तीमा जहाँ बसे पनि आशिष दिनुहुन्छ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाईबस्तुका बाछाबाछीमाथि, भेडा बाख्राका पाठापाठीमाथि। त्यसको मतलब के त? तपाईँले पालन गर्नु पर्यो। अब केही पनि पालेन भने त कसरी आशिष आउनु है? तिमीहरूको डालो र तिमीहरूको पिठो मुस्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीमाथि एकबाट आउनेछन् तर तिमीबाट 7 बाट भाग्नेछन्। परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुन्छ। यो ढुकुटी भनेको त्यो जुवा तासको ढुकुटी होइन फेरि, त्यो एक अन्नको भण्डारको ढुकुटीमा। र परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँको मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झै तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुका नाउँले कल्लेका हो भनी थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन्। तिमीहरूलाई दिन्छु भने तिमीहरूका पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान, गाईबस्तु, भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। त्यसो भए मेहनत गर्नु पर्यो पहिला, उहाँले अल्छी हातमा चाहिँ आशिष दिनुहुन्न। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ। मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनु हुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिले फेदमा पर्ने छैनौ। मैले आज तिमीहरूलाई दिएका आदेशहरू मध्ये कुनैबाट दाहिने र देब्रेतिर लागेर अन्य पछि लागि तिनीहरूको सेवा नगर। आमेन। प्रभुले आशिष दिन्छ। हामी अब जान सक्छौँ।
दछु तपाईको नाउँमा आगो जलाउँछु तपाईको नाउँमा धन्यको भन्छु धन्यवाद होस् ईश्वरलाई धन्यवाद यति मजा आएन दौडेर जान सक्दैन चिन्डेर जानुपर्छ ओह्रालो छर्रा हुन्छ नि यहीबाट जाने होला हैन डाँडा कचा पनि माथि लाग्ने हैन अब यो आफूसित हैन पानी पानी छोटो हो नि यहीबाट त्यो भिडियो मोबाइलमा बनाउनु मिल्छ युट्युबमा हेर्ने हो का युट्युबमा हेर्नु न ल मोबाइल खिच्नै जानेन यो झ्याउ लिम्बूहरूले खान्छ कि बोटानी पढ्नेहरूले थाहा छ हुन्छ खानु हो खाने मोटा मान्छेहरू पनि जान्छ माथि डाँडामा उठ्नु छ पानी नबन्छ जहाँसुकै यत्तिकै भइसक्यो हजुर है हजुर उहिले अब मान्छे हिँडेर कसरी हिँडेको थियो होला हजुर है अलिकति समयको चाहिँ अभाव हो घाममा पऱ्यो उकालो जाँदा तान्ने मान्छे पनि बग्नु भएन नि
आमा म यस्तो पो कस्तो चक्कर लाग्यो मलाई तल नहेर्नु के आमा दिदी खै त्यो झोला दिनु मन पर्छ बिस्तारो तल चाहिँ नहेर्नु रिङ्गटो लाग्छ ओ डेन्जर छ बाटो आउन आउन नडराइ जानु मैले जाँदा त्यति यसपालि मात्रै हो यसरी हिँड्नु पाउने फेरि अर्को त अन्त पहिले आमालाई समाउ ल तिमी दिदीलाई 50 पुगेपछि आँखामा के कानमा 50 लाग्दो रहेछ पो कस्तो डाँडामा त गयो कहाँ गयो कस्तो समातेर आउँदैछ हामी आउँदैछ बुवा पानीको नानीहरूले कस्तो डाँडामा गयो यसको इनाम प्रभुले स्वर्गमा ठिक पार्नु भएको छ माथि नै जाने भनेको अब त टुप्पोमै पुगिसक्यो नि कति घाम हो नानी यो गाउँ आउने हाल भनेको थियो यो बाटो गाडी पनि आउँछ नि यो डाँडामा त्यो डाँडामा आउने छ यही हो त बाटो त्यही थियो नि त अब गाडी आउँछ त्यहाँबाट यताबाट यो बुढीको यता खोर्जुबाङ तिर जाने खोर्जुबाङ हुँदै मत परमेश्वरले प्रार्थना गर्ने डाँडा हुनिसकेको छ यहाँका सबै तन्त्रमन्त्र जीवितका श्रापहरूलाई यो यात्रा चाहिँ कसैले बिर्सिँदैन जिन्दगी म झन्डैले क्यामेरा नल्याउनु लाग्यो मलाई त खतम हुने चाहिँ अब यहाँ अरे नगरौँ न हामी आउँदैछु त एकै दिन फर्क्यो नि त
लामो हिँडाइपर्छ यसो हिँड्नु नि खास अनि यो छाला आमाले दुध हालेर अनि म अन्धकार भएको है एकदिन पुरा अन्धकार रिङसिङ लेक डाँडा हामी ओर्लेर आएको त्यही डाँडाबाट सो हुँदै यो जङ्गल हुँदै यही बाटो आयो यही बाटो हुँदै सबैजना अचम्म मान्दै हुनुहुन्छ त्यत्रो डाँडाबाट कसरी ओर्लेर आयो भनेर म डाँडामा मर्छु ओलिँदैन भन्दै होला कि अलिकति यस्तो त गर्दै हिँड्नुपर्छ तिनीहरूलाई बरु म डाँडै मर्छु म ओलिँदैन भन्दै होला त्यस्तै भला फेरि मजा आउँदैन हेर यो चोक फेरि आँखा हुन्छ अरे चोपला हेर्नु न हिन्दू संस्कारको नराम्रो बाल्छ क्या आउनेहरू मलाई के गरौँ भनेर त ओह्रालो है हुन त एकछिन त्यो हुन डेन्जर हाम्रो बढ्नु औषधि सबै छ एउटा नखिल्याउ भनेर नदिने खुसी हुनुहुन्छ हामी खुसी छौँ हाम्रो जिउँदो परमेश्वर हुनुहुन्छ किनभने यसो चाहिँ जीवित खालको परमेश्वर हुनुहुन्छ उहाँले हामीलाई जस्तो परिस्थितिमा पनि गोठालो भएर डोर्याउनुहुन्छ हामी सुरुको प्रार्थना गर्नेछौँ अनि हाम्रो सङ्गतिलाई सुरु गर्नेछौँ चम्बर भाइ उहाँले हामीलाई हाम्रो आजको यो सङ्गतिको सुरुको प्रार्थना उहाँले गरिदिनु हुनेछ तपाईँ हामी जस्तो एउटा पापी एउटा वास्ता र फिक्री गर्ने परमेश्वर तपाईँ आज तपाईँको महान परमेश्वरलाई आज तपाईँको पवित्र परमेश्वरलाई धन्यवाद दिन्छौँ धन्यवाद छ फेरि परमेश्वर हाम्रो यो यात्राहरूलाई तपाईँ सफल बनाएर हाम्रो यो दुःख कष्ट यो भिड पाखामा परमेश्वर हामीलाई तपाईँ सहायता सुरक्षा दिएर परमेश्वर फेरि यो ठाउँमा ल्याउनुभयो परमेश्वर हामी तपाईँलाई धन्यवाद सत्यको
सबभन्दा महान छ येशू तिम्रो प्रेम आनन्दले हृदय भरपूर छ प्रभुको कार्य नै धेरै महान छ हरेक साझा हरेक गान स्तुतिको योग्य छ स्तुतिको योग्य छ येशू तिम्रो प्रेम सङ्कटको समयमा जीवन निराश हुन्छ ईश्वर पुकार्छु दया मलाई दर्श बोलाउनु भन्दा पहिले नै भन्छन् म तिम्रो साथ छु म तिम्रो साथ छु येशू तिम्रो प्रेम मलाई हिँड्नु छ मृत्यु र जोखिमको धेरै नै यात्रा छ उज्यालो भई प्रभु दोहोऱ्याउनु हुन्छ अनन्त साथी येशू तिम्रो प्रेम सहरमा जान्छौँ हामी येशूको साथमा हिँड्छौँ सुनाउनु सहरमा जान्छौँ हामी येशूको साथमा हिँड्छौँ हामी सुनाउलो सहरमा जान्छौँ हामी येशूको साथमा हिँड्छौँ हामी सुनाउलो सहरमा जान्छौँ हामी येशूको साथमा हिँड्छौँ अब्राहमका सन्तान सृष्टि गर्नुभयो अचम्म छ हे मेरा प्रिय ईश्वरको प्रेम अचम्म छ हे मेरा प्रिय ईश्वरको प्रेम हामी सुनाउनु सहरमा जान्छौँ हामी येशूको साथमा हिँड्छौँ हामी सुनाउनु सहरमा जान्छौँ हामी येशूको साथमा हिँड्छौँ पापी संसार डरलाग्दो छ हे मेरा प्रिय पापी संसार हामी सुनाउनु सहरमा जान्छौँ हामी येशूको साथमा हिँड्छौँ हामी सुनाउनु सहरमा जान्छौँ हामी येशूको साथमा हिँड्छौँ सबैजनाले सुन्नु है भजन सङ्ग्रह 117 को 1 देखि 2 है 1 र 2 पद हामी हेर्नेछौँ परम प्रभुको स्तुति हे सबै जाति जातिका मानिस हो परम प्रभुको स्तुति गर हे सबै जन हो उहाँको जय जयकार गर किनभने हामी प्रति उहाँको करुणा अपार छ र परम प्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ परम प्रभुको प्रशंसा गर आमेन धन्यवाद हाम्रो विद्यालय हामी सबैको लागि वचन पाठ गरिदिनु भयो अब यो समय चाहिँ हाम्रो बाबुहरूलाई दिने छौँ वर्शिपको समय चाहिँ मेरो नाम भेल्याउनु छौ तिमीहरू माझमा म छँदैछु आमेन त्यसकारण यस्तो हाम्रो माझमा हुनुहुन्छ हामी उहाँको उपस्थितिमा उहाँलाई महिमा गर्नेछौँ हामी हाम्रो शारीरिक आँखा बन्द गरेर हाम्रो आत्मिक आँखा खोलेर हाम्रो परमेश्वर पितालाई यसोलाई हामी हृदयदेखि नै हामी आराधना गर्नेछौँ Jesus
हालेलुया हालेलुया साँच्चै नै स्वर्गमा विराजमान हुनुहुने हाम्रो एकमात्र महान पवित्र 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 परमेश्वर पिता हामी तपाईँलाई समय धन्यवाद दिँदछौँ पवित्र येशू अनि जसरी हामी सम्पूर्ण मण्डल परिवार मिलेर पवित्र परमेश्वर यस ठाउँबाट प्रभु हामीले तपाईँको नाउँलाई उच्च पार्न सकेका छौँ प्रभु यस समयको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ अनि तपाईँ उच्च पार्नु भएको छ भने हामी विश्वास गर्छौँ पवित्र परमेश्वर अनि प्रभु हामीलाई आउँदा समयमा पवित्र परमेश्वर हामीलाई अझ प्रभु आत्मा र सत्यतामा तपाईँ येशूलाई मात्र आदर गर्न सकौँ पवित्र येशू किनकि तपाईँ मात्र हाम्रो सबै थोक हुनुहुन्छ पवित्र येशू हामी तपाईँलाई धन्यवाद दिँदछौँ पवित्र येशू आउनुहोस् हामी वचनको निम्ति प्रार्थना गर्छौँ सबैजनालाई जय मसीह फेरि पनि परमेश्वरमा हालेलुया तिम्रो पवित्र परमेश्वर बुवा तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँ धनीको परमेश्वर हुनुहुन्छ प्रभु तपाईँलाई धन्यवाद दिन्छु साँच्चै नै तपाईँले भन्नुभएको छ कि वचनमा तपाईँको पत्रिकामा तिमीले नदेखेको र नगएको ठाउँमा म पुर्याउने छु जानेछु भनेर तपाईँले वचनमा भन्नुहुन्छ साँच्चै नै आज तपाईँले साँच्चै नै हाम्रो निम्ति हामीले यो ठाउँ नदेखेका थियौँ नसोचेका थियौँ आज तपाईँले यो ठाउँ हामीलाई दिनुभयो आउने समय तपाईँले जुटाउनु भयो प्रभु तपाईँलाई धेरै धन्यवाद घाम होला नि त अङ्कल हजुरलाई होइन हुँदैन हावा छ मसाको लौरो गर्न आउने एउटा कुरा हो तर यस कठिन बाटोहरूबाट प्रभुले हामीलाई सुरक्षा साथ ल्याउनु भयो परमेश्वरलाई धन्यवाद होस् त्यो असल ड्राइभर भाइहरूको लागि पनि हामी त्यसै हामी परमेश्वरलाई धन्यवाद दिने कुरा धेरै छन् र हामी आज अलिकति एफिसीको पत्रलाई हेर्नेछौँ सर्टकटमा सुरु एफिसी 1 अध्यायबाट 1-2 पद अगाडि हेर्दै हामी अगाडि बढ्नेछौँ त्यसले गर्दा हामी सम्पूर्ण कन्टेक्स्ट त्यसलाई सन्दर्भमा बुझ्नको लागि यसले हामीलाई सहायता गर्नेछ र एकछिन अब हामी सबै हल्ला नगरौँ ल एफिसी 1 अध्यायको 3 पदमा पहिला हामी हेर्नेछौँ हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस् हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर र पिताको परमेश्वर होस् जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ त परमेश्वरले हामीलाई स्वर्गीय स्थानमा बसाल्नुभयो अनि स्वर्गीय स्थानमा आशिष दिनुभयो त्यसै कारणले हामीले जहिले पनि सङ्गति खोज्दाखेरि त्यो स्वर्गीय स्थानमा बस्ने मानिसहरूसँग मात्रै हामीले सङ्गति गर्नु पर्यो जसरी त्यहाँ स्वर्गीय स्थान छ त्यहाँ त्यसरी नै नर्गीय स्थान पनि छ अनि जोहरूले ख्रीष्ट येशूको नाममा नर्गीय स्थानमा बसेर काम गर्छन् भने उनीहरूसँग हाम्रो कुनै पनि सङ्गति छैन त्यस्तो व्यक्तिहरूबाट हामी अलगिन पनि सिक्नुपर्छ अनि व्यापारीको कुरामा होस् हामीले जात खोज्दैनौँ हामीले विश्वास खोज्नु पर्यो हामीले हाम्रो स्थानलाई खोज्नु पर्यो त्यो व्यक्ति स्वर्गीय स्थानमा छ कि छैन त्यो चाहिँ खोज्ने कुरा हो नि त आमेन जात त परमेश्वरले 2 जात मात्रै बनाउनु भयो र पुरुष जात एउटा स्त्री जात अनि त्यसैबाट धेरै जाति धेरै भाषा धेरै वर्ण धेरै रङ उहाँले सृष्टि गर्नुभयो त्यो परमेश्वरको खुबीको कुरा हो जसरी हरेक बिरुवाहरूमा पनि एउटै किसिमको बिरुवामा पनि 12वटा रङको बिरुवाहरू पाइन्छ त्यसै नै परमेश्वरले धेरै कुरा सृष्टि गर्नुभएको छ अनि हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ त्यसैले पहिलो कुरा हाम्रो स्थानलाई हामीले बुझ्नु पर्यो हामी स्वर्गीय स्थानमा बसालिएका छौँ त्यसैले शैतानको शक्तिदेखि हामी डराउनु पर्दैन नरकका शक्तिले हामीलाई केही पनि गर्न सक्दैन अनि उहाँले हामीलाई स्वर्गीय स्थानमा मात्र राख्नु भएन उहाँले आशीर्वाद दिनुभयो आशीर्वाद एकदमै महत्त्वपूर्ण कुरा इङ्ग्लिसमा द थियोलोजी अफ ब्लेसिङ आशिषको सिद्धान्त भनिन्छ जबसम्म सुन्नुहोस् हामीले सबै काम गरेर पनि परमेश्वरको आशिष पाएनौँ भने त्यो हाम्रो काम सबै भताभङ्ग हुन्छ त्यसैले हामीलाई निरन्तर परमेश्वरको आशिष चाहिन्छ अनि परमेश्वर पिताले हामीलाई स्वर्गीय स्थानमा हरेक आत्मिक आशिषले ख्रीष्ट येशूमा आशीर्वाद दिनुभएको छ अनि हामी परमेश्वरलाई धन्यवाद दिउँ उहाँले दिनुभएको आशिषको लागि यसै कारण उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो परमेश्वरले हामीलाई चुन्नुभयो हामीले धेरैजनालाई प्रार्थनाको निम्ति निमन्त्रणा गरेका थियौँ तर हामी यतिजनाले मात्र यसलाई स्वीकार्यौँ निमन्त्रणा त सबैलाई छ तर जसले स्वीकार्यो त्यसले मात्रै पाउँछ है अनि उहाँले हामीलाई बोलावट गर्नुको कारण वा चुन्नुको कारण चाहिँ के त परमेश्वरको सामुन्नेमा मान्छेको सामुन्ने होइन मान्छेलाई देखाउनलाई होइन उहाँको सामनेमा पवित्र र निष्कलङ्क हुनु भने पवित्रले के जनाउँछ हामी
परमेश्वरको निम्ति अलगिएका छौँ। निष्कलङ्कले के जनाउँछ, हाम्रो ख्रीष्ट येशूले हाम्रा सबै अशुद्धतालाई उहाँले धुनुभएको छ र हामीलाई उहाँले शुद्ध बनाउनु भएको छ। नि त्यसको लागि कलङ्क रहित जीवन जिउनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। अनि त्यसैले कहिलेकाहीँ हामी एउटा मान्छेमा कतिको प्रेम छ भन्ने कुरा कसरी थाहा हुन्छ भने उसलाई अलिकति समस्या परेपछि मात्र थाहा हुन्छ। कोही मान्छे अलिकति समस्या पर्यो भने धेरै कुरा निस्किन्छ, धेरै गनगन निस्किन्छ हो। कोही मान्छेहरूलाई अलिकति समस्या पर्यो भने त्यो समस्या त्यति त हो नि। हामीले किन समस्या भोगेका छौँ र येशूको तुलनामा? परमेश्वर जसले स्वर्गको वैभवलाई त्यागेर पृथ्वीमा आउनुभयो, उहाँले कति ठुलो फड्को मार्नुभयो विचार गर्नुहोस्। स्वर्गदेखि पृथ्वी, हामी पृथ्वीदेखि स्वर्ग गएका छौँ, हामीले त्यो फड्को मारेको छैन नि। त्यसैले त्यो फड्को परमेश्वरले मात्र मार्नुभएको छ। त्यसैले हामीले जे गरेका छौँ यो साधारण कुरा केही पनि होइन, तर यसले हामीलाई परिपक्वतामा चाहिँ दोहोऱ्याउनु पर्छ। आमेन। त्यसैले उहाँले हामीलाई त्यो कुरा ल्याउनु भयो। अनि त्यसपछि पौलले एफिसीको 18 मा उहाँले प्रार्थना गर्नुहुन्छ, म यो पनि प्रार्थना गर्छु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस्। शारीरिक आँखा उज्यालो हुने एउटा कुरा छ, तर धेरैजना मान्छे शरीरमा आँखा देख्ने भएर पनि आत्मिक रूपमा अन्धा छन्। उनीहरूले आत्मिक रूपमा आफ्नो परमेश्वरसँग सङ्गत गर्न सकेका छैनन्। उनीहरू त सृष्टिका थोकहरूलाई उनीहरूले पूजा गरिराखेका छन्। हामी सृष्टिकर्ता परमेश्वरलाई पुज्छौँ, उनीहरू सृष्टिका थोकहरूलाई पुज्छन्। तर ती सबैलाई बनाउनु हुने सर्वोच्च सृष्टिकर्ता परमेश्वरलाई हामी आराधना गर्छौँ। त्यसैले पौलले यो प्रार्थना गर्नुहुन्छ कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। त्यसैले परमेश्वरले जुन आशाको निम्ति बोलाउनु भएको छ त्यसलाई हामीले बुझ्नु पर्यो। र सन्तहरूमा, सन्त भनेको हामी परमेश्वरका जनहरू, परमेश्वरलाई विश्वास गर्नेहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। त्यसैले परमेश्वरले दिनुभएको महिमित उत्तराधिकारको सम्पत्ति, अनि हामी विश्वास गर्नेहरूको निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो। त्यो शक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो। उहाँ त्यतिकै मर्नु भएन, हाम्रो त हामी अहिले संक्षेपमा भन्छौँ उहाँ मर्नुभयो, गाडिनु भयो, तेस्रो दिन बहुरूप भयो। तर उहाँको मृत्यु सजिलो थियो र? त्यो वेदनादायी जसलाई हामीले कहिले पनि सहाएर सहन सक्दैनौँ, तर उहाँले त्यो गर्नुभयो। जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। परमेश्वरलाई धन्यवाद होस्, हाम्रो येशू ख्रीष्ट स्वर्गीय स्थानमा बसालिनु भएको छ, परमेश्वर पिताको दाहिने हातपट्टि। अनि जब हामी येशूलाई विश्वास गर्छौँ हामी पनि त्यो स्वर्गीय स्थानमा उचालिन्छौँ। त्यसैले त येशूको नाउँमा हरेक घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले येशू ख्रीष्टलाई नै प्रभु भनी विश्वास गर्नुपर्छ। तर कोही पनि स्वर्गभन्दा माथि त जान सकेका छैन नि। लुसिफरले आफ्नो स्थान, आफ्नो सिंहासन परमेश्वरभन्दा माथि बसाल्ने प्रयास गरे, तर परमेश्वरले त्यसलाई खसाल्नु। त्यसैले कुनै पनि मानिस माथि उचालिन सक्दैन। त्यसैले याद गर्नुहोस् प्रियहरू, हामी सेवकाई गर्दै जाँदाखेरि, सेवकाईमा जब हामी केही सफलताहरू पाउँछौँ, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ अनि मान्छेले तपाईँलाई माथि उचाल्ने प्रयास गर्छ। अनि विशेष गरी शैतानले तपाईँलाई उचाल्दाखेरि तपाईँ त्यहाँ मख परेर नउचालिनुहोस् क्या, किनभने परमेश्वरभन्दा माथि कोही पनि जान सक्दैन। आमेन। त्यो कुरामा हामीले आफूलाई अनुशासित गऱ्यौँ भने हामीले कहिले पनि हाम्रो मुक्तिलाई गुमाउने छैन। र सबै शासन, अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबै माथि उहाँलाई राख्नुभयो। भनेपछि आउने शक्ति, राज्य यस युगको मात्र होइन आउने युगको भने ती सबैबाट माथि र यसो स्थापित भइसक्नु भएको छ। त्यसैले हामी कहिले पनि यसोभन्दा माथि जान सक्दैनौँ, जाने प्रयास गर्नु। हामी जहिले पनि तल छौँ। सुन्नुहोस्, हामी स्वर्गमा गएपछि पनि मानिसै रहन्छौँ, तर सिद्ध मानिस बनेछौँ। परमेश्वर हामीलाई सिद्धता दिनुहुन्छ। आमेन। र सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो। परमेश्वर धन्यवाद। सबै कुरा येशूको पाउमुनि छ। त्यसै कारण त हामीले येशूको नाउँमा घोषणा गर्दाखेरि हरेक शक्तिहरू चाहिँ तल दबिन्छ।
मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। त्यसैले सबै कुराको शिर को हुनुहुन्छ? येशू ख्रीष्ट। अनि जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। त्यसैले पहिलो कुरा हामीले बुझिरहनु पर्यो, हाम्रो शिर प्रभु हुन्छ। त्यसैले जस्तो सुन्नुहोस्, मैले अहिले क्याप लगाएँ है, अब नेपालमा कतिजना मान्छेलाई यो पुरुषले शिर ढाक्नुपर्ने, स्त्रीले लाउनु पर्ने, यो सबै कन्सेप्ट के हो भने त्यसको कल्चरल समस्याहरू छ। तर मैले शिर ढाक्नुको कारण के हो भने जस्तो म माथि परमेश्वर पिता हुनुहुन्छ, त्यसैले उहाँको सामने म मेरो शिरलाई झुकाउँछु। त्यो चाहिँ यहुदी कन्सेप्ट रहेछ। अनि त्यसपछि हामी सबै हेर्दैनौँ कि पौलले पुरानो जीवन र नयाँ जीवनको बारेमा 2 अध्यायमा बताउँछन् र हामीले अनुग्रहबाट विश्वासद्वारा हामीले उद्धार पाएका छौँ। हाम्रो मेहनतले हामीले कमाएर दान धर्म गरेर यो पहाड चढेर प्रार्थना गरेर हामीले उद्धार पाएको होइन। हामीले उद्धार पाएको कारणले चाहिँ डाँडा काँडा चढेर हामी प्रार्थना गर्छौँ। आमेन। तर हामीले उद्धार चाहिँ कहाँबाट आयो? अनुग्रहबाट है, परमेश्वरले दिनुभएको यसबाट। अनि त्यो अनुग्रहलाई हामीले विश्वास गरेर हामीमा उद्धार आएको छ। अनि हामी उद्धार पाएका मानिसहरूको सोच पनि एउटै हुन्छ। त्यसै कारण हामी सँगसँगै प्रार्थना गर्न सक्छौँ, रमाइलो गर्न सक्छौँ। आमेन। यो कसैले कसैलाई चोट लाग्यो भने क्षमा पनि त दिन सक्छौँ। तपाईँ हिजो राति कतिजना सुत्न पाउनु भएन, मलाई आशा छ अहिलेसम्म तपाईँको रिस मर्यो होला। आमेन। मर्या छैन? ए ल, प्रभुलाई धन्यवाद होस्। कहिलेकाहीँ त्यस्तै हुन्छ। अनि त्यसपछि उहाँले ख्रिस्टमा सबै एक बारेमा, किनकि त्यो बेलामा खतना र बेखतनाको बिचमा यहुदी धर्मबाट आएका विश्वासीहरू चाहिँ हामी त खतना गरेको भन् परमेश्वर जाति भनेर धाक लगाइरहेको थियो क्या। अनि पावलले यो कुरालाई स्पष्ट पार्नुहुन्छ कि तिमी खतना भएर पनि यसोलाई इन्कार गर्यौ भने कसरी मुक्ति पाए? त्यसैले ख्रिस्ट येशूमा खतना र बेखतनाको केही मतलब रहँदैन। अनि उहाँले ल्याउनुहुन्छ, उहाँले व्यवस्थालाई, त्यसको आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारिज गर्नुभयो। येशूले, कुनै पनि यहुदीहरूले व्यवस्था पालन गर्न सकेनन्, पुरा गर्न सकेनन्। अनि येशूले त्यसलाई पूर्ण रूपमा पालन गरेर अब ख्रिस्ट येशूमा उहाँले नयाँ प्रेमको व्यवस्था ल्याउनु भएको छ। अब हामी प्रेममा एकले अर्कालाई सहन्छौँ। आमेन। र 2 को सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापित होस्। अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष पार्नुभयो। अर्थात् यहुदी जाति र अन्य जाति भन्ने जुन भिन्नता थियो, उनीहरूले विभाजन ल्याएका थिए, त्यो विभाजनलाई येशू ख्रिस्टमा अब एक भएको छ। अब हामी येशू ख्रिस्टमा नर नारी वा स्त्री पुरुष, दास वा धनी गरिब, यहुदी अन्य जाति केही पनि छैन। हामी सबै ख्रिस्टका सन्तान। आमेन। हामी सबै बराबर भएका छौँ। अनि त्यसपछि पौलले अगाडि बढाउनुहुन्छ, म सबै कुरा भन्दिनँ। अनि परमेश्वरले हामीलाई जसरी ख्रिस्टको शरीरमा एकता ल्याउनको लागि है, एकता भनेको चाहिँ एउटै उद्देश्यमा आउनु। कता जान्ला भने होइन क्या, कता जाँदैछ भने यसोतिर आऊ चाहिँ भनेर हामीले एकतालाई कायम राख्न सक्छौँ। अनि उहाँले हामीलाई ज्योतिको सन्तान भएर जिउनलाई दिनुभएको छ। अनि त्यसपछि हामी एकैचोटि जान्छौँ 5 अध्यायमा पति पत्नी सम्बन्धी अर्थ। पति र पत्नीको बिचमा मिलाप हुनु पर्यो है। कुनै पनि सेवकाई पति र पत्नीको बिचमा एकता छैन भने त्यो सेवकाई सफल हुँदैन। त्यहाँनिर जहिले पनि डरको भनौँ न, छोराछोरीहरूलाई पनि अब घरमा जहिले पनि बाबुआमाको झगडा भइराख्यो भने अब छोराछोरीलाई जहिले पनि चिन्ता हुन्छ। अब फेरि आज बेलुका मम्मी र ड्याडीको फेरि झगडा हुने होला, फेरि त्यही श्राप बोल्ने होला, त्यही झगडा गर्ने होला भने अनि उसलाई कति मेन्टल्ली चाहिँ टर्चर भइरहेको हुन्छ क्या। त्यो कुरा धेरै बाबुआमाले बुझ्दैन। त्यसैले आत्मिक रूपमा पनि पति र पत्नीको बिचमा पहिलो कुरा एकता हुनु पर्यो। अनि पौलले त्यहाँनिर दिनुहुन्छ कि जसरी येशू ख्रिस्टले होइन मण्डलीलाई प्रेम गर्नुभयो, त्यसरी पतिहरूले पत्नीलाई प्रेम गरोस्, पत्नीहरूले आफ्नो पतिको आदर गरोस्। ती सबै कुराहरू त्यहाँनिर हामी पाउँछौँ। किनकि पारिवारिक एकता छैन भने हामीले आत्मिक लडन त लड्न सक्दैनौँ है। अनि त्यसपछि उहाँले अर्को कुरा ल्याउनुहुन्छ, बाबुआमा र छोराछोरीको बिचको एकता। छोराछोरी हो प्रभुमा आफ्नो आमा बाबुको आज्ञा पालन गर, किनकि यो उचित हो।
आफ्ना बुवा र आमाको मान गर जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हौ। यदि हामी लामो आयु बाँच्न चाहन्छौँ भने हाम्रो वृद्ध बुवा आमाहरूलाई हामीले आदर गर्नै पर्छ। आदर गर्ने भने उहाँलाई ढोग्ने भने होइन, जयमसी मात्रै भन्ने भने होइन। उहाँको खाँचोहरू जुटाउनु पर्यो। उहाँले राम्रो खाना पाउनु भएको छ कि छैन, उहाँको शरीर स्वस्थ छ कि छैन, उहाँको काखी गनाएको छ भने तपाईँ धोइदिनु पर्यो। अघि कसले तितेपातीले सफा गर्छ भने तितेपातीले सफा गरिदिनुहोस् है। उहाँलाई स्वास्थ्य बिरामी हुँदाखेरि उपचार गर्नेदेखि लिएर उहाँले राम्रो खानपान सबै व्यवस्था गर्नु पर्यो छ। अनि मात्र हाम्रो आयु लामो हुन्छ। अनि त्यसपछि कमारा र मालिक वा हामी जुन अफिसहरूमा काम गरिरहेको छौँ भने हामी विश्वासयोग्य रूपमा त्यस ठाउँमा रहेर काम गर्नु पर्यो। अनि मात्र हामीले परमेश्वरको आशिषलाई अनुभव गर्न सक्छौँ। अनि त्यसपछि अन्त्यमा गएर एफएससी 6:10 आएर अब अन्त्यमा हेर्नुहोस् है, उनले पहिला हाम्रो परमेश्वरमा भएको स्थानलाई राख्छन् कि हामी स्वर्गीय स्थानमा बसालेका छौँ। आमेन। अनि हामीले ख्रीष्टको एक शरीरमा एकता ल्याउनु पर्यो। पति र पत्नीको बिचमा एकता, बाबुआमा र छोराछोरीको बिचमा एकता, हाम्रो अफिसको कार्यक्षेत्रमा एकता। अनि त्यसपछि अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो र दियाबलसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। सुन्नुहोस्, एउटा घायल सिपाहीले कहिले पनि लडाइँ लड्न सक्दैन। त्यसैले आत्मिक रूपमा पनि त्यो सिद्धान्त त्यही लागू हुन्छ। हामी आत्मिक रूपमा शैतानको विरुद्धमा लड्न जानुभन्दा अगाडि पहिला हाम्रो घर परिवारमा हुनुपर्ने मिलापलाई हामीले स्थापना गर्नुपर्छ। पहिलो कुरा हामी ख्रीष्टमा को हौँ त्यो कुरा हामीले चिन्नु पर्यो। हामीले विश्वास र अनुग्रहबाट उद्धार पाएका छौँ त्यो कुरामा हामी पक्का हुनु पर्यो। कसैले हाम्रो मुक्ति खोज्न सक्दैन, शैतानले हामीलाई मुक्ति लुट्न सक्दैन। त्यसपछि हाम्रो परिवारमा एकता हुनु पर्यो। पति र पत्नीको बिचमा, बाबुआमा र छोराछोरीको बिचमा एकता हुनु पर्यो। हाम्रो कार्यक्षेत्रमा एकता हुनु पर्यो। अनि बल्ल अब हामी लडाइँको लागि एउटा तयारी असल सिपाही हामी बन्न सक्छौँ है। अनि दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। त्यसैले हाम्रो शत्रु पहिला हामीले चिन्नु पर्यो। हाम्रो शत्रु को त? दियाबलस। अनि त्यो दियाबलसले नै धेरै मान्छेलाई भाँडिराखेको छ। त्यो दियाबलसले नै धेरै मान्छेलाई बहकाइराखेको छ। कचोडी मण्डलीभित्र पनि एउटा मान्छेलाई भूतले गाँजेर उसले चाहिँ गुटबन्दी बनाइराखेको हुन्छ। अनि उसले अर्कोलाई बाँड्छ, अनि उसले अर्कोलाई बाँड्छ। पिपलको बोट पनि बसेर रणनीति बनाउँछ कसरी मण्डलीलाई गिराउने, उनीहरू ख्रीष्ट येशूको दुलैलाई बिगार्ने वा कसरी फुटाउने। उनीहरू त्यहाँनिर जान्छन्। अनि उनीहरूलाई थाहै हुँदैन कि शैतानले उसलाई चलाइरहेछ क्या। परमेश्वरलाई चिनेको मान्छेले परमेश्वरको दुलैलाई कहिले पनि चोट पुर्याउने काम गर्दैन। तर अचेल संसारमा यति भ्रष्ट भइसक्यो कि आफ्नै आमाले जन्माएको छोराछोरीले आफ्नो बाबुआमालाई हत्या गरिरहेछ। अनि त्यसरी नै हामी देख्छौँ त्यो कुरा त हामी येशू ख्रीष्टकोमै देख्छौँ नि। जो परमेश्वरले उनीहरूलाई सृष्टि गर्नुभयो, आमाको गर्भमा रच्नुभयो, तिनीहरूले नै येशूलाई क्रुसमा टागे होइन र। अनि त्यो कुरा जहिले पनि भइरहँदो रहेछ। त्यसैले हामी त्यो कुराबाट बच्नु पर्यो र हामी ख्रीष्टको दुलैलाई सुरक्षित राख्नु पर्यो र हरेकलाई। किनकि येशू ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। यदि येशू ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ भने यसुलाई नै मण्डलीको शिर बनाऊँ न त। आमेन। किन हामी शिर बन्न जान्छौँ? त्यो कुरामा हामी होसियार गर्नु। अनि तब मात्र हामी आत्मिक रूपमा लड्न त लड्न सक्छौँ। तब तपाईँले गरेको प्रार्थना शक्तिशाली प्रार्थना हुन सुरु गर्छ क्या। अनि हाम्रो शत्रु दियाबलस हो र त्यसले परमेश्वरको परिवारलाई भत्काउन खोजिरहेको छ, फुटाउन खोजिरहेको छ। त्योद्वारा बहकेका मानिसहरूलाई हामीले विरोध गर्नैपर्छ। शैतानलाई माया गर भनेको छैन, शैतानलाई के गर भनेको छ? विरोध गर। त्यसैले शैतानको पाइलामा चल्ने मान्छेहरूलाई हामीले विरोध गर्नैपर्छ। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन। त्यसैले एउटा कुरा हामीले बुझ्नु पर्यो, हाम्रो लडाइँ शरीर र रगतको विरुद्धमा, मानिसको विरुद्धमा, ढुङ्गा मूर्तिको विरुद्धमा पनि। पहिला हामी भरत गुरुङको घरमा बस्दाखेरि पनि तिनीहरूले एउटा कुरा के पत्ता लगायो, सुन्नुहोस्, यो भएको घटना हो। हामी माथिल्लो तलामा बसेका थियौँ। अनि त्यो घर एकजना शेर्पा मान्छेको घर थियो है। अनि त्यो शेर्पिनी बहिनी चाहिँ माथि तलाबाट हम्फालेर सुसाइड गरेर मऱ्यो। सबभन्दा माथि तलबाट हम्फाल्यो। अब तलबाट हम्फाल्दाखेरि टाउको तल खस्दो रहेछ क्या पहिला।
यसरी जाँदो रहेछ कि टाउको गरौँ हुँदो रहेछ नि त। अनि टाउको भुइँमा भुवाटे फुट्यो, रगत आयो। अब हतार हस्पिटल लग्यो, केही पनि भएन। अनि त्यहाँनिर उनीहरूले तान्त्रिक मान्छे लिएर आयो। अनि हामी सबभन्दा माथिल्लो तलामा बस्यौँ। अनि तान्त्रिकहरूले त्यो भूतात्मालाई त्यो माथिल्लो तलामा जान त भनेर भनेर के। अनि त्यसपछि भूतले के भनेर थाहा छ, त्यहाँ हामी जान सक्दैनौँ, किनभने हामीभन्दा शक्तिशाली मान्छे त्यहाँ बस्छ। पछि उनीहरूकै अब त्यो मान्छेहरूले भनेको हामी त येशूको नाउँमा सबै तन्त्र मन्त्रहरू त आखिर कलर रहेछ नि त, हो किन भन्नुहोस् होला। त्यसैले हामीले उनीहरूको देउतादेखि खासै चिन्ता गर्नु पनि नपर्ने रहेछ क्या। तर हामीले आत्मिक रूपमा त्यहाँ भएका शक्तिलाई येशूको नाममा बाँध्यौँ भने तिनीहरू सबै निष्क्रिय हुन्छ। अनि जब तिनीहरू निष्क्रिय हुन्छ, मान्छेहरू स्वतन्त्र हुन्छ, उनीहरूलाई हामी सुसमाचार सुनायो भने उनीहरूलाई प्रभुलाई विश्वास गर्नलाई सजिलो हुन्छ। आमेन। सुन्नुहोस्, हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्ध हो। त्यसैले यो स्वर्गीय स्थान भनेको मतलब पृथ्वीदेखि माथिदेखि लिएर परमेश्वरको स्वर्गभन्दा तल, यो सबैलाई स्वर्गीय स्थान भनिन्छ। यो स्वर्गीय स्थानमा भएका शैतानका शक्तिहरूको विरुद्धमा, पृथ्वीमा भएका शक्तिहरूको विरुद्धमा चाहिँ हाम्रो लडत हो। है, हामी मानिससँग लड्न जान्दैनौँ, तर त्यसको विरुद्धमा हामी खडा हुन्छौँ येशूको नाउँ। जब हामी घोषणा गर्छौँ भने यो घोषणालाई परमेश्वरको आत्माले दोहोऱ्याउनुहुन्छ क्या। सुन्नुहोस्, पहिला नेपालमा विश्वासी नहुँदाखेरि रक्सौलबाट त्यहाँ विश्वासीहरूले नेपालतिर हात फर्काएर प्रार्थना गर्थे, प्रभु नेपालीहरूको आत्मिक आँखा खोलिदिनुहोस्। उनीहरूको प्रार्थनाले हामी नेपालमा प्रभुलाई विश्वास गर्नलाई सजिलो। आज परमेश्वरले हामीलाई नेपालभित्रै राखिदिनु भएको छ र हामीहरूको प्रार्थनाले हाम्रा पुर्खाहरू वा हाम्रा पूर्वजहरू वा भविष्यका सन्ततिहरूले प्रभुलाई विश्वास गर्न सक्छ। त्यसैले यो प्रार्थना चाहिँ एकदमै शक्तिशाली छ अनि परमेश्वरले सम्झना राख्नुहुन्छ। त्यसैले हाम्रो लडाइँ चाहिँ यो देशमाथि शासन गर्ने ती सबै शैतानिक शक्तिहरूको विरुद्धमा हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाऊ र कसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। त्यसैले खराबीको सामना गर्नलाई परमेश्वरले हामीलाई आफ्ना हात हतियार दिनुभएको छ। तिनीहरू के हो त, आफ्नो कम्मर सत्यताले कसेर। त येशूले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ। त्यसैले हामी येशूमा जब टाँसिरहन्छौँ भने कुनै शक्तिले हामीलाई केही गर्न सक्दैन है। धार्मिकताको छातीपाता लगाएर हाम्रो छातीपाता है, हाम्रो भित्रको छातीपाताले हाम्रो भित्रको मुटु कलेज, हाम्रो मुख्य इन्जिनलाई सुरक्षा गर्छ। त्यसैले हामी परमेश्वरको सामने जब धर्मी ठहरेका छौँ, हामी बनाइएका छौँ, त्यहाँनिर हामी निरन्तर रहिरहनु पर्यो। अनि त्यसले हाम्रो सबै भित्रका कुरालाई बचाउँछ र खुट्टामा मिलापको सुसमाचार। सुन्नुहोस्, यो मिलापको सुसमाचार भनेको मतलब म दुष्टसँग मिलाप गर्न जाने भनेको होइन, यो परमेश्वरसँग मिलाप भनेको। त परमेश्वरसँग मिलाप हुनको लागि दुष्टबाट चाहिँ म अलगिनै पर्छ, दुष्ट व्यक्तिहरूको सङ्गतबाट अलगिनै पर्छ। आमेन। साथै विश्वासको ढाल उठाऊ जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्छौ। त्यसैले शैतानले हामीलाई अग्निबाण हानिरहेको हुन्छ जहिले पनि, तर हामी जब प्रभु येशूमा विश्वास गर्छौँ भने हाम्रो सुरक्षाका लागि स्वर्गदूतहरू छाउनी बसालिएको छ क्या। जब हामीले अहिले नदेखि पनि हाम्रो वरिपरि स्वर्गदूतहरू छन्। स्वर्गदूत नभइदिएको भए हामी चाहिँ डाँडाबाट अहिलेको कति खतरा लाग्थ्यो है। कजना मुटु चिमचिम भयो, कजना भजन गाएर बस्नु भयो। त परमेश्वरको स्वर्गदूतले हामीलाई सुरक्षा दिइरहनुहुन्छ र यसबाट तिमीहरू दुष्टका सबै अग्निबाट निभाउन सक्छौ। मुक्तिको टोप लिऊ भनेको हामीले मुक्ति पाएका छौँ। म मऱ्यो भने पनि स्वर्ग जान्छु क्या, मलाई चिन्ता छैन। आमेन। तर म अहिले बाँच्न चाहन्छु किनकि धेरैभन्दा धेरै मान्छेलाई म ख्रिस्टमा ल्याउन चाहन्छु र पवित्र आत्माको तरबार ल्याऊ जो परमेश्वरको वचन हो। त्यसैले पवित्र आत्माले प्रयोग गर्ने तरबार चाहिँ परमेश्वरको वचन। परमेश्वरको वचनको हो त येशू ख्रिस्ट। त्यसैले जबसम्म हामी येशू ख्रिस्टलाई पक्रिरहन्छौँ तबसम्म हामी स्थिर रहन सक्छौँ। अनि त्यसपछि सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। त्यसैले सबै पवित्र आत्मा प्रार्थना गर्ने एउटा तरिका चाहिँ अन्य भाषाको वरदान। त्यसैले तपाईँले निरन्तर अन्य भाषा प्रार्थना गर्नुहोस्।
अस्ति हाम्रो के अरे सुदीप भाइले भन्दै थियो त्यो एउटा बहिनी छ नि हाम्रो चर्चमा भूत लाग्ने बहिनी लिएर आएको थियो नि अनि उसले चाहिँ नि अब सुदीप भाइले के गर्यो अनि त्यो अन्य भाषाको त्यो सुनाइदिएछ क्या हाम्रो युट्युबबाट हेरेर अनि त्यो बहिनीको नाम के अरे पुनम बहिनी पुनम श्रेष्ठ कि के अनि त्यसपछि त्यो युट्युबबाट त्यो मैले अन्य भाषामा गरेको प्रार्थना त्यो सुनाइदिएछ त्यो भूतै रोकिएछ क्या त्यो शान्त भइसक्यो अनि त्यहाँबाट त्यो पुनमको श्रीमानले ऊ चाहिँ विश्वास गरेको छैन अझै मलाई पनि त्यो मन्त्र सिकाइदिनु न त्यो अनि अहिले यो अनि उसकोमा यो युट्युबमा जोइन गर्नुहोस् मेरो श्रीमतीलाई केही भयो भने म त्यही सुनाइदिन्छु सुन्नुहोस् अन्य भाषामा शक्ति छ क्या अन्य भाषालाई शैतानले रोक्न सक्दैन आमेन त्यसले बुझ्नै नसक्ने भए त्यसले रोक्न सक्दैन त्यसैले हामी सोचै गर्न सक्छौँ मैले एकचोटि तपाईँलाई भन्ने चर्चमा नि गवाइदिएको थिएँ नि दिल्लीबाट काठमाडौँ आउँदै गर्दाखेरि अब त्यो फ्लाइटमा 1 घन्टा 1.5 घन्टा कहिले 2 घन्टा 3 घन्टा पनि कुर्नु पर्ने हुन्छ क्या म त्यो मजाले अन्य भाषामा प्रार्थना गरिरहेको थिएँ अनि एकजना इन्डियन मान्छेले मलाई भन्छ ऊ पनि नेपाल आउँदै रहेछ अरे भैया आपने कैसा मन्त्र बोला कैसा मन्त्र बोला मैले अन्य भाषाको धेरै ठाउँमा प्रयोग गरेको छु तपाईँले अभ्यास गर्नु मैले टेस्ट गरेको छु मैले त्यो एकचोटि स्वयम्भूमा त्यो थालीमा राखेर जब टिका लाउन आउँछ नि त्यो भैयाहरू खास तपाईँलाई देख्नुभएको छ उनीहरूलाई पनि मैले हात राखेर प्रार्थना गरिरहेको छु अन्य भाषामा अनि त्यो प्रार्थना गर्छु त्यस्तो हुन्छ अनि त्यहाँबाट भाग्छ मदेखि त्यसको मनलाई के त भने परमेश्वरले हामीलाई जुन भाषा दिनुभएको छ त्यसमा शक्ति छ क्या त्यो हामीले प्रार्थना गर्नुपर्छ विश्वासका साथ आमेन त्यसैले सबै समय आत्मामा प्रार्थना गरेर र यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरह हाम्रो जनहरूको लागि प्रभुको जनको निम्ति यात्राको लागि सुरक्षाको लागि हामीले निरन्तर प्रार्थना गर्नुपर्छ अनि मेरो निम्ति पनि प्रार्थना पौलले भन्छ मेरो निम्ति हामीले हरेक सेवकको लागि पास्टरको अगुवाको लागि एकदमै प्रार्थना गर्नुपर्छ ताकि उनीहरूले परमेश्वरको वचनलाई ठिकसँग सिकाउन सकुन् ठिक समयमा ठिक वचन प्रचार गर्न सकुन् मेरो निम्ति पनि प्रार्थना गर जब म आफ्नो मुख खोल्छु तब मलाई वचन दियोस् र म निर्भयता साथ सुसमाचारको रहस्य घोषणा गर्न सकूँ निडरताका साथ र जसको निम्ति म साङ्लाले बाँधेको एक राजदूत हुँ र जसरी मैले बोल्नु पर्ने हो त्यसरी म साहससँग बोल्न सकूँ त्यसैले जसरी बोल्नु पर्ने त्यसरी साहससँग बोल्न सकोस् भनेर पनि पास्टर अगुवाको लागि प्रार्थना गरिनुपर्छ आमेन र आउनुहोस् हामी आँखा चिम्लौँ र प्रभुलाई धन्यवाद यो वचनको लागि म बाँकी भाग चाहिँ हाम्रो सानो बहिनीलाई दिन्छु हालेलुया जीवित पवित्र ईश्वर हामी तपाईँलाई धन्यवाद दिँदछौँ कारण पवित्र ईश्वर तपाईँ मात्र पाल्पा जिल्लाभरिको प्रत्येक मण्डलीको सिंहासनमा पवित्र यीशु तपाईँ मात्र हुनुहुन्छ अनि प्रभु तपाईँ मात्र प्रभु साथै तपाईँ यीशु मात्र प्रत्येक पाल्पा जिल्लाभरिको मण्डलीको सिंहासन तपाईँ यीशु मात्र विराज गर्नुहुन्छ पवित्र यीशु अनि हामी तपाईँलाई धन्यवाद दिँदछौँ अनि प्रार्थना गर्दछौँ जति पनि पास्टर अगुवा प्रभु तपाईँले दिनुभएको छ उहाँहरू प्रत्येक पास्टर अगुवाले पवित्र परमेश्वर साँच्चै नै प्रभु आफैले उच्च पानी होइन तर आफूले परमेश्वरको अधीनतामा राखेर यीशु ख्रीष्टको सिद्धान्त अनुसार प्रभु वचन ठिक तरिकाले सिकाउने प्रभु त्यो बुद्धि तपाईँ पवित्र परमेश्वरको साथै पवित्र आत्माको अभिषेकमा तपाईँले दिनुभएको होस् भने हामी प्रार्थना गर्दछौँ पवित्र यीशु अनि पाल्पा अधिराज्यभरिको जति पनि प्रभु हो पवित्र परमेश्वर जति पनि मण्डली छ प्रत्येक मण्डलीमाथि प्रभु तपाईँले निरन्तर अन्तर्वृत्ति गर्ने आत्मा तपाईँले दिनुहोस् पवित्र यीशु अनि प्रत्येक मण्डलीले पवित्र परमेश्वर निरन्तर तपाईँ परमेश्वरमा अगाडि बढ्न तपाईँले सहायता गरिदिनु भएको होस् यसो तपाईँले आफ्नो वचन भन्नुभएको छ जब तिमीहरूले पवित्र आत्मा पाउनेछौ तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरूले परमेश्वरको वचनहरू घोषणा गर्न सक्नेछौ भन्नुभएको छ पवित्र यीशु त्यसमा प्रत्येक पाल्पा जिल्लाको प्रत्येक मण्डलीलाई पवित्र यीशु तपाईँको पवित्र आत्माको अभिषेक तपाईँले दिनुहोस् पवित्र यीशु